यही थुपा उस्यार भाइ ग्याङ होइन यात्रा इभेन्टलाई चाहिँ होइन सबैले माया गरिदिनु पऱ्यो, लाइक कमेन्ट सबै होइन माया गरिदिनु पऱ्यो, अब चाँडै होइन बप्पाल गर्नुपर्छ होइन, दामी हुनेवाला छ होइन हिन्दू भाइ बप्पाल बप्पाल हुन्छ है फारोज साइडबाट बिबु सोल्टा आउँदैछ होइन अबु धाबीमा हाम्रो ठाउँमा होइन सबजना बसेर बवाल गर्नुपर्छ, सबले माया देखाइदिनु होला होइन बिबु सोल्टालाई सबले हल्काएछु होइन माया चाहिँ दिनु पऱ्यो है सबजनाले है सो हेलो एन्ड वेलकम ब्याक विथ द न्यू ब्लग केटाकेटी, यो के छ हालको पर, अनि आज चाहिँ हामी बौद्ध आएछौँ होइन तपाईँ, अनि उता वडा नम्बर 6 तपाईँहरू अगाडि गइसक्नु भयो होइन, अनि त्यही हो आज गोकर्णतिर गइन्छ भाइ ग्याङ एक्स वडा नम्बर 6 हुन्छ है आज चाहिँ केटाहरूसँग रमाइलो गरिन्छ, अनि कता कतातिर गइन्छ हेरौँ कतिको रमाइलो गरिन्छ हेरौँ होइन, आज रमाइलो गर्नुपर्छ है केटा फुल रमाइलो है ल त्यही हेर्दै गरौँ अब कतासम्म गइन्छ के गरिन्छ हेर्दै गरौँ है केटा नाम भन्दिनु न दाई तपाईँ अमिर थापा ब्रदर सर सर आउँदैन वडा नम्बर 6 सर आउँदैनु पर्दैन अहिले हामी एसटुजी होइन केटाहरू सुध हुने ठाउँ यही हो तिमीहरूले नोटिस नगरे होला तर म चाहिँ पहिल्यैबाट आइरहन्थेँ दाइ यता होइन त्यो केटा अब अहिले कहाँ घुम्न गइन्छ के गरिन्छ कतिको रमाइलो गरिन्छ हेरौँ होइन जियोस् एकछिन दाइसँग घुम्दिउँ न यसो चलफल दिउँ न केटा हो छ्याप छ्याप होइन छलछल ग्याङ होइन त दाइ होइन मैले वाइवा दाईको डङ दाईहरूको पनि हेरेर आउँथेँ भिडियोहरू हेर्न त तर यतैतिरको देखिरहन्छु दाइ तर म यो 4 वर्ष अगाडि यहाँ वाइल्ड घुमेँ नि दाइ म यहाँ बस्थेँ नि दाइ पछाडि यो ठाकु फुर्सल छ नि यहाँनिर हो त्यहाँ फुर्सलको साइडमा बस्थेँ क्या दाइ त्यो बेला ए सिद्धार्थ स्ट्रिट 006 केडा हो सही हो सही हो सही हो त्यो दाइले एउटा ठाउँ सुट हान्नु भएको थियो त्यो ब्याकग्राउन्डमा आर्टहरू भएको सब कलर हान्थ्यो ए ठिक छ केडा हो रमाइलो गरिन्छ आजको दिन अब त्यही हो पानी पर्ला पर्ला जस्तो माहौल भइरहेछ अब कहाँ के गरिन्छ कसरी गरिन्छ ओभर दुम्दै तिनीहरूलाई एकलट यसो भेट्न पायो नि त रमाइलो हुन्थ्यो है केडा के हुन्छ हेरौँ अब अगाडिसम्म के कतिको रमाइलो गरिन्छ कहाँ गइन्छ होइन हेरौँ न हेर्दै गरौँ रमाइलो गरौँ लास्टसम्म भ्यू ब्लग हेर्न चाहिँ नबुलाउँ है आजको ब्लग चाहिँ रमाइलो हुन्छ है आज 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 बिबु भाइले आज ब्लग फोड्छ है केडा ऱ्याम हानेर ब्लग फोड्छ आज त्यही हो सो केडा हो अब चाहिँ हामी यहाँबाट निस्किरहेछौँ होइन कतातिर गइन्छ टक्क दाइ दाइहरूले अब कता लग्नुहुन्छ कता कता जाने हो दाइ जगडोल होइन आतङ्क हुन्छ है केडा हो नेसनलदेखि इन्टरनेसनल होइन त कहाँ पुग्यो तपाईँ हामी कता पुग्यौँ हामी यो पश्चिमे टोली भन्दाबाट जानुपर्छ है यताको बाटो लास्ट बिग्रेछ हामी गइरहेको छौँ है केडा यो यो डाँडा पुगिसक्यो अब यताबाट कतातिर गइन्छ हेरौँ रमाइलो गरिन्छ होइन त दाइ लेट्स गो लेट्स गो ल केडा हामी भाइमा पुग्यौँ कता पुग्यौँ हामी कहाँ पुग्यौँ भाइ माहौल चाहिँ गोकर्णेश्वरमाथि जगडो झन्डा पार्क हो यसो ग्रुपमा बसौँ त यहाँ छेउमा हामी हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको छ दामी रेन्बो देखिरहेको यार ओ आम दामी देखिरहेको यहाँ चाहिँ माहौल पनि ठिक छ है केडा हो टक्क त्यो हुन्छ नि यहाँबाट कति माथि हो त यहाँ चाहिँ 5 मिनट होइन धेरै ट्राभल गरे जस्तोलाई होइन हामी जम्मा 15 मिनट हिँड्ने हो कि 15 मिनटमा आइपुग्छ तर यहाँ चाहिँ म फर्स्ट टाइम आएँ यो त हाम्रो बाटो हो कि अब पछाडि हेर कस्तो बाटो हेर श्री जन जागृति माध्यमिक विद्यालय ल ठिक छ कहाँ पुग्यो हामी तर यो बुढा नीलकण्ड ल बुढा नीलकण्ड पुग्यो हामी बुढा नीलकण्ड पुग्यो हो आउँछ हामी
माथि गएर दामी दामी ऱ्यापहरू हान्नुपर्छ, रमाइलो हुन्छ है केडा आजको ब्लग फुल भाइबमा होइन। अब एकचोटि सहर देखाइदिउँ ल, त्यही आजको मौसम पनि दामी छ, माथि डाँडामा गएर दामी दामी ऱ्यापहरू हानिन्छ सिलमा होइन, जस भाइबमा अलि दामी देखिरहेको छ आज। जस पानी पानी पनि पर्यो त्यसले गर्दा पनि हो, डाँडाहरू कस्तो हरियाली दामी मौसम क्या त्यो हुन्छ नि। ओ मा केडी लेडी ऱ्याप हो, ओ लेडी राइडर पुगे हाल्दै हामी यो पछि अर्को डेस्टिनेसन जानुभएछ ब्रो। ल म चाहिँ कता छिरा कोही कोही भाइ छोड त बवाल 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 ल फाइनल्ली डेस्टिनेसनमा पुग्यो है केडा, जाम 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 केडा हो। अब माथि दामी ऱ्यापहरू सुनिदिनु पर्छ टक्क होइन, चिलमा ऱ्याप आँदै बस्नुपर्छ ल दाइ। यो चाहिँ हामी बुढा निलखण्डभित्र है केडा हो, पारामा जियोस् होइन चिलमा बस्दिन न दाइ एक्लो रहेछु। मात्र हाम्रो बारे बोल्नु अघि पोक्समा दुःख पर्ला धाले थुत्तुमा मुतुमा जगाउन बन्दैन चाहिँदैन हेर्ने बकाडी लोकल हाम्रो घम्पे जानी पार जहिले दामी छाडे बानी गट्ठी ठानी गलत थियो आनी बानी गलत थियो साथी पनि गलत थियो आफू पनि बदिन्छु आफू भनी हिँडेँ म बाटो छोडी पुरानो नाता तोडी अब त आँखा छोपी टकोमा कफन बाँधी मनै हो आफ्नो साथी मनै हो आत्मघाती मनै हो तालो साँची मनै हो साँचो चाबी बोल्दा नि त मम्बल ह्यान तोलाएर सकसमान गट्टी प्रति ध्यान खाने पर्ने यसको प्लान न देखा चल्ला ग्याङ बाँच्छ सबै सिक्दा ज्यान न बाको फुर्ती लाउँदै घुर्की आफूलाई ज्ञान हल्का मिल्यो कि गीत लास्टमा होइन नि डिस मुखमा चक्लेटी भी जोसमा फुर्केर जिस धुलो तानेर ठिस दुलो नापेर फिट ठुलो काम गरिस बिच यसलाई रिहाब नै ठिक हल्ला हल्का कम कर जे पाए आफ्नै दम पर म सिकिरहन्थे हर पल त झिकी बस्ती सर्बल दि साउन्स लाइक अ ट्रबल पुरै ड्याउन छ त सर्बल जति तान्ने नि फ्यान बरा ब्याउन्स लागेर हरवर फुलमा बुक्ने नगर त भुलमा धेरै नपर जब टक्कर पर्छ सकलमा उत्रिन्छ सबै नपल अनि लाग्न सक्छ चक्कर जब पर्छ मेरो थप्पड गुल्ले गाँध ऱ्यापर हरि मुजी हान्ने बस्छ कबर मै बन्दा नै सेम न मागा कवि फेम तेर गाली जेम गुडा दु लगा दु पुरी फ्लेम मै बिकता थोडा लेम पर निकला खिर जेम मै बिकता थोडा लेम पर निकला खिर जेम बाते चाहियो मान्छे मलाई सम्झाइराख्ने बाप गराउँछौ पुरी बाटो भन्थे मेरा बामाले यो साँचो मनको पुकार सुन्ने मात्र मेरा बामाथि मैले भुलिराखेँ आफ्नो दायित्व म झुलिराखेँ अस्ति नसामा मैले गर्नुपर्ने काम धेरै छ मात्र साथ नचोड्नु बामा मैले गराएको छु गल्ती धेरै आमालाई दुःख दिएँ मैले कतै कहिलेसम्म चल्छ यो लडाइँ उन किन मनसो मलाई यो चिज बाटो म बसिरहेको छु किन डराइ नभएको दोष फोकटमा लगाइस् त खुसी हुन्छ पनि गइदिन्छु यो ठाउँबाट सबै हँसाइ जिन्दगी देखेर फर्स्ट एड आमालाई खुसी राख्ने सोच मायाले माते अब बुझ्नु पर्ने भो टाइम त आउन दे देखाउँछु गल्ती कसको थियो दुखी भएका छन् बामा मेरो हरकत देखेर बसिरहेका छन् एक्लै बा घर छाडेर मन थिएन बिग्री हिँड्नु जिद्दी भएको छु अड्किरहेको छु त्यही ठाउँमा नराम्रो छाप लागेको छ पुरानो त्यही मेरो गाउँमा अहिले यो ठाउँमा कलाकको छैन कदर दिन रात खटिरहन्छु सासै जला गरिरहन्छु हसल मेरो नि प्राय लामै छ भिजन ऱ्यापले गर्छु म गाउँतिर लिगल आफूले आफूलाई गर्छु लिड कसैको चाहिएको छैन मलाई मदत
ऐ पैसा भय सबै आफ्नो पैसाले खेल्याछ खेल जिन्दगी झेल पैसाले खेल त्यसपछि मुकुन्छ सबैको बन्द गरेँ नि हे पर्दैन फरक आफै म डेट कैदी पिजडाको साथी भाग्छु आँटी राख्छु मैले सब थोक मैले सय दिएँ आफ्नो शब्द ऐ मैले सय दिएँ आफ्नो शब्द या अफामेसिनको हो काके चक चक गर्नेको यो पाके सप्तङ मैले निसाना थाके टप नच हाम्रो भिजन कडा हेर भिजन कडा हेर रिजन बिना एक रिजन बिना एक कार्य हात्तीको कट कट रात हुन्छ दिन यो बिग्रेको सिनलाई बनाउने स्किममा बोकेर आएको छु न बिलिन ढक ढक तेरो ढोकामा झिन सर्कस टोङ्गी बाबाको झिन कट छैन पालोमा हिँड्मा भर्खर आएको छु के कस्तो चिन सोचेको पाउनलाई गाह्रो छ जेनी म खट्दैछु तेनी बटुल्दैछु पेनी खुट्टामा क्यास अठारमा मैले सुरु गरे उन्नाइसमा कदम चाले भगवान विष्णुको अवतार म मुरली बजाइराथे एकछिन होसमा फेरि एक्लै नै डोलाइ बसे मलाई लाज पनि लाग्दैन यति नि ल तिन दिने समय बित्दैछ सान दिने मेरो अघि टिक्दैन मैले जे बोले त्यही यहाँ चल्दैछ चिन्दौरी यतिकै बित्दै थियो लाइफ इज अ गेम मैले झिलिरहेको साथ दिने मलाई मेरो दुश्मन थियो घात गर्ने मलाई मेरो आफ्नै हो जिन्दगी यतिकै बित्दै थियो लाइफ इज अ गेम मैले झिलिरहेको साथ दिने मलाई मेरो दुश्मन थियो घात गर्ने मलाई मेरो आफ्नै हो तेरो कान टुक्का चल्दैन भाइ र्यापान चाहिँ कहिले काहीँ डोटेली मै सोल्टा आए ओ सोल्टे नि खै रातभरि पाडिदिन्छु नाचु सबै तैँले इज्जत दियो तैँले इज्जत पाउँछ चाहिएको भन्दा पनि हो शङ्का मुजी फेरि चटकन पाउँछ बन्द हुन्छ फेरि तर्कन फेरो शोषण किन्छ मुजी सिधै मर्यो न्यून खोज्दा हुन्छ नि केडो सङ्कीछ केडाहरू सङ्कीछ हुल टाउकोमा सिधै हानिन्छ भालो म परे बिना जु त परे सालो त परे स्याल म परे बाघ चुप लागि बस्दा बेसी भएको त मुख सुक फोड्दिन्छु मा सिक्नेको होस् परे बोल खाएर बेसी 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 भएको नाम त सोच सबैले भनिदिन्छ तेरो दाई भाइलेको हो फोकटको जोस ठेकारो कोही पनि ठुलो हुँदैन ब्रो जिन्दगी यतिकै बित्दै थियो लाइफ इज अ गेम मैले झिलिरहेको साथ दिने मलाई मेरो दुश्मन थियो घात गर्ने मलाई मेरो आफ्नै हो जिन्दगी यतिकै बित्दै थियो लाइफ इज अ गेम मैले झिलिरहेको साथ दिने मलाई मेरो दुश्मन थियो घात गर्ने मलाई मेरो आफ्नै हो जिन्दगी यतिकै बित्दै थियो लाइफ इज अ गेम मैले झिलिरहेको साथ दिने मलाई मेरो दुश्मन थियो घात गर्ने मलाई मेरो आफ्नै हो जिन्दगी यतिकै बित्दै थियो लाइफ इज अ गेम मैले झिलिरहेको साथ दिने मलाई मेरो दुश्मन थियो तिम्रो लागि मनमा धेरै मेरो साथीकोमा छु भनेर ढाटे ग्याङभित्र केडाहरू कहिले काहीँ हाल्छ ड्रग कहिले काहीँ रङ चङ्की छन् केडाहरू त्यस्तै गर्छ फन मुख मेरो टिक्क सबै बोलिरहेको रङ कसले थाहा छ मेरो स्टोरी कति गरे थिए मैले गल्ती आमाको आँखाबाट आँसु झारे मैले बाबाको नजरमा बिग्रिसक्यो फुन्टे रिस लाग्या बेला पानी घर छोडी रिग्रेट मैले गरे थिएँ गल्ती यो पिसले लाइफ सकिगयो नि छिछी आम डिप्रेस मेरो बानी लाग्यो सोच्ने मेरो दिले मलाई सम्झिरहेको हुन्थे मैले पनि गल्ती भन्नु खोजिरहेछ सबले आफ्नो गल्ती ज्यान सुकिरहेछ बाँकी मात्र हड्डी मलाई माया कति छ किन मेरो बड्डी तुलाई भेट लाज मुटु राम्रोसँग बोल्दा तुलाई कुरा गति केलाई ठुस्किन्छ यतिर सति तुलाई हेर मैले फेरि बहिनी पट्टि सालहरू पछि पछि सबै थियो फेरि आबैसँग लडे म
आफै भए डेट मलाई गरे पनि हेट पर्दैन नि फरक म त रानी मात्र म्याच जानु मलाई जेल गएको छैन म्याच सिक्ने तेरो बगो के जिन्दगीले हेलो फक हातमा भयो दाजुभाइ आयो सबजना चुप्ला फक लाइफ पनि कति दिन पडुल्लास हिजो खाएको तैँले अझै पनि भुल्ला पारेन डोले मुजी जता पनि झुल्ला सुत्लास ओडी नभए सुत्लास चुत्लास हिचो कतिसम्म जुत्लास चुनमा पुग्ने सबै अब चुपचापमा छिक्ने भेटोस् तैँले यसरी नै बोल्ला गोर्खाली र गर्छन् नसामा पातिन्छ अत्याचार देख्दैमा भिन्ने बेले रात दसानामा कसम फर्किनस् कोही पनि खुट्टामा गोर्खाली र गर्छन् नसामा पातिन्छ अत्याचार देख्दैमा भिन्ने बेले रात दसानामा कसम फर्किनस् कोही पनि खुट्टामा इट इट तेरो मुखमा पर्दा छिट्टै छिट्टा हुन्छ खुनको जात्रा सातो जान्छ तेरो टोलमा छिर्दा मुजी काम छ सोधेर मलाई भेट्दा बिच हामीलाई नि बाल छैन त अर्को हामीलाई नि चाहिँदैन त जस्तो हेर्न त्यहाँ जित पनि बग्दिएको सोचेर बोल्न त गालामा भुच्यालो झोलालाई झोलामा प्याक गरी खोलामा प्याक गरी खोलामा सैतानी फौजी छ हाम्रो यो वडामा हाम्रो यो वडामा चेताउँछु दिनदिनै कुरेर घर छेउमा कुरेर घर छेउमा बोल्ने छ चाख्तेर सफलता देख्दैमा बोल्ने छ चाख्तेर सफलता सो गाइज हामी सबै अहिले बौद्ध पुगिसक्यौँ अनि त्यही हो उताबाट अलि राति पनि अलि त्यही 7:30-8 बजिसकेको थियो होइन अब घरतिर पनि जानु पऱ्यो त्यही अब यहाँबाट हामी सबै छुटिरहेछौँ होइन केटाहरू पसलमा गए के किनिरहेछ होइन अनि त्यही हो ब्लग के कस्तो लाग्यो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब थ्याङ्क यू सो मच फर वाचिङ होइन अब चाँडै भाइको इन्टरनेसनल सो दुबई भइरहेछ चाँडै हुन्छ होइन अनि त्यही हो सबैले माया देखाउनु पऱ्यो किप सपोर्ट किप लभ अनि नयाँ म्युजिक भिडियो मेरो चाँडै आइरहेछ भाइ ग्याङ रेकर्ड्सबाट डिस्क्रिप्सनमा लिङ्क होला गएर सबैले सब्सक्राइब गरेर राखौँ होइन त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ अवश्य त्यही हो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब नयाँ नयाँ प्रोजेक्टहरू चाँडै आइरहेछ सबै आर्टिस्टहरूको आइरहेछ अनि त्यही हो नेपालको सिरपेजमा अहिले टप 40 गइसकेको छ अब्बु त्यही हो केटा हो चाँडै अनि त्यसपछि टप 20 भोटिङ राउन्ड चालु हुन्छ होला होइन त्यो टाइममा चाहिँ सपोर्ट गर्नु पऱ्यो सबैले थ्याङ्क यू सो मच फर वाचिङ सबैले नयाँ ब्लगमा अब भेटौँला केटा हो त्यही हो